सिजन मिडियाद्वारा आयोजना गरिएको लेट मी इन मिसेस ब्युटी क्वीन नेपाल 2020 सहभागी भएका 16 प्रतियोगीहरूले आफ्नो आन्तरिक प्रतिभा प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी प्रतियोगीहरूले नृत्य, गायन, नाटक, मुक्तक, कविता साथै विभिन्न महिलाहरूको हकितको विषयमा आफ्नो धारणा राख्नुभएको थियो। उक्त कार्यक्रमको निर्णायक मण्डलमा वरिष्ठ नृत्य निर्देशक राजेन्द्र राई, गायिका विष्णुमाया पौडेल र जुम्बा प्रशिक्षक सोनम केसी रहनु भएको थियो। यस कार्यक्रमको अन्तिम छनौट कार्यक्रम यही माघ 2 गते नाचघर जमलमा सम्पन्न हुनेछ। नमस्ते, यहाँ उपस्थित मान्यजन प्रियजन सबै सबैमा म रञ्जना निरौलाको तर्फबाट मेरो प्रतियोगी नम्बर 13 म भोलिपुरमा बस्छु। अहिले शिक्षण पेसामा आबद्ध छु। लेख्न, पढ्न, घुम्न, साहित्य र समाजसेवामा रुचि छ। यो कविता चाहिँ आमाको समय अनि मेरो समय र मेरो छोरीको समय, तिनवटा समयलाई कम्पेयर गरेर लिएछु। मेरो दुइटा छोरी छ, मेरो मम्मी पनि हुन्छ, मेरो आमा पनि हुन्छ, म पनि आमा। मेरो कविताको शीर्षक छ आमा म र छोरी। आमा समय उनकै वरिपरि घुम्यो, टपरीको सेलरोटीमा सिप उदियो, चुला चौका मेला र पन्धेरीमा यौवन माझियो, अनुभूतिका सिँढी बनेर उक्लिए चाउरी गालामा, जति थिच्यो नियम र सीमाले उति असल बनिन्, जति थिच्यो कर्तव्य र बोझले उति सुन्दर भनिन्, जति रमायण धर्म र संस्कृतिमा उति संस्कारी भइन्, जे गरिन् अरूकै लागि, जे गरिन् अरूकै लागि बसिन्, कहिलेकाहीँ कहिलेकाहीँ हिँडिन्। घर देश थियो, गाउँ विश्व थियो उनका लागि, नेपथ्यमै बित्यो सारा जीवन, नेपथ्यबाटै भन्थिन् मलाई नहाँस छोरी, छोरीले हाँस्नुहुन्न। अब म समय मसँग अलिकति घसियो, विद्यालय क्याम्पस हुँदै प्रतियोगिता र परीक्षामा जुट्यो, फाटाफुट कार्यालय पुग्यो, अलिकति शिक्षित, अलिकति आत्मनिर्भर बन्यो, पुस्तकले विश्व पढायो, सुन्दर अक्षरमा कुरूप नियम देखियो, विचारले विद्रोह गर्यो, कहिले असमानताको अधिकारको, कहिले विभाजित आकाश र धरतीका निहाले र सीमा, छाउपाडीमा मर्यो, बोक्सीमा पिट्यो, वैधव्यले रुवायो, हिंसाले लतार्यो र हृदय हृदय बन्यो जागरु, औलाउने अस्तित्व ढाकिएको मेरो आकाश उगार्न, छ अहिलेसम्म अनवरत खटिरहेको, कहिलेकाहीँ आफ्नै लागि बाँच्ने प्रयासमा म भन्छु छोरीलाई, हाँस्नुपर्छ छोरी, खुसी औषधि हो। अब छोरी समय उनकै हातमा बसेको छ डिजिटल भनेर, ग्लोबल युगमा बसेर गर्छिन् अन्तरिक्षको सयर, घुम्छिन् विश्व हत्केलाबाट र रमाउँछिन् प्रविधिलाई खल्कीमा थन्क्याएर, चुनौती अझै पनि छन्, अप्ठ्यारा कति छन् कति, छोरी हुनुमा चुनौती अझै पनि छन्, अप्ठ्यारा कति छन् कति, तर प्रतिस्पर्धाका हरेक चुनौतीसँग लड्ने सामर्थ्य मुस्कुराउँछ उनका आँखामा, लाग्छ समय उनीमाथि निर्भर छ, लाग्छ समय उनीमाथि निर्भर छ, उनी उठ्छिन् त समय मुस्कुराउँछ, उनी थाक्छिन् त समय सुस्ताउँछ, आफ्नै लागि बाँचेकी उनी हाँस्नुहुन्न र हाँस्नुपर्छ भन्ने समयको विभोर छुट्याउने कोसिस नै गर्दिनन्, हाँसुन् उनी चुनौतीलाई जितेर विजयी हाँसो छोरी, हाँसुन् उनी चुनौतीलाई जितेर विजयी हाँसो र सिकोस् समयले हाँस्न उनीसँग, हो समय, हो समय आमा म र छोरीमा फरक फरक बनेर आयो, भिन्दा भिन्दै समयका जोड घटाउ गुणा र भागका प्रश्नहरूमा, जीवन र दिनचर्याका गणितीय हिसाबमा, समयको माग र परिवर्तनका सूत्रहरूमा फरक फरक उत्तर बनेर, धन्यवाद। मेरो नाम सविता शर्मा, म प्रतियोगी नम्बर 3। आज मेरो प्रस्तुति रहेको छ आजका नारी। प्राकृतिक रूपले सुन्दर एवं सृष्टि सञ्चालन गर्ने अद्भुत क्षमता भएका नारी कदापि कमजोर हुँदैनन्, बरु भूमिका र जिम्मेवारी पाएको खण्डमा नयाँ युग जन्माउने, त्यस युगको नेतृत्व गर्ने, सबल व्यवस्थापन गर्न सक्ने
कुशल व्यवस्थापक बन्न सक्छन् आजका नारी। यहाँ म केही समय अगाडि नेपालमा प्रधान न्यायाधीश, राष्ट्रपति र सभामुख एकैचोटि तीनवटा व्यक्तित्वहरू विशिष्ट पदमा आसीन हुनुहुन्थ्यो। यो हामी नेपाली नारीका लागि शिर उचो राख्ने प्रशस्त उदाहरण हो। समाजमा विद्यमान कुरीति कुसंस्कार रूढिवादी सोच जस्तो कि चेलीबेटी बेचबिखन, बहुविवाह, दाइजो प्रथा, बोक्सी आरोप जस्ता सोचबाट प्रभावित भएका पीडित भएका महिलाहरूको हक हितको लागि लड्ने योद्धाहरूको पनि नाम लिन चाहन्छु। म सृजना कनेरु, प्रतियोगी अङ्क 5, वैदेशिक रोजगार भन्दै विद्यालयतर्फ उछिट्टिन नपरोस् नारीलाई, वैदेशिक रोजगार भन्दै विद्यालयतर्फ उछिट्टिन नपरोस् नारीलाई, दाइजोको न्युमा जिन्दै जल्न, बोक्सीको आरोपमा निन्द्रामै कुटिन नपरोस् नारीलाई, वर्षमा एक दिन महिला दिवस भन्दै सार्वजनिक बिदा चाहिँदैन सरकार, कानुन कडा चाहियो ताकि कठै त्यो 5 वर्षको कलिलो उमेरमा इज्जत सँगै प्राण लुटिन नपरोस् नारीलाई। धन्यवाद। म प्रतियोगी अङ्क 11 देवकला गुणको तर्फबाट हार्दिक नमस्कार। हाम्रो समाजमा नारीलाई अझै पनि कमजोर र भोग्य वस्तुको रूपमा हेर्ने सङ्कीर्णताबाट मुक्त नभइसकेको हुँदा मैले नारीकै गौरव गाथा योगदान र साहसलाई आधार बनाएर हजुरहरू समक्ष एउटा सानो कविता लिएकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। र मेरो कविताको शीर्षक छ नारी। हामी नारी न कमजोर छौँ न डरपोक नै, हामी नारी न कमजोर छौँ न डरपोक नै, हामीमा विश्व लुकेको छ, हाम्रा सामु मै हो भन्ने निरङ्कुश तानसाह झुकेको छ। त्यसैले ए समाज, त्यसैले ए समाज, हामीलाई घर परिवारको सिङ्गार र गहना मात्र नठान, विगतदेखि वर्तमानसम्मको हाम्रो इतिहासलाई हेर, नारीले रचेको कीर्तिमान र योगदानलाई हेर, फिरकुटी हेर, लामो बासाङ हेर, अनि आफ्नै देशको ताज र गौरव विद्या भण्डारीलाई हेर, भन हामी कहाँ झुक्यौँ कहाँ झुक्यौँ, फेरि पनि हाम्रो विगत हेर वर्तमान हेर, नारीले रचेको कीर्तिमान र योगदानलाई हेर, हामी सृष्टिकर्ता पनि हौँ, हामी दया मायाका दृष्टिकर्ता पनि हौँ, हामी बिनाको संसारको कल्पनासम्म नगर, एक्लै संसार हाँक्छु भन्ने दभ्य पनि नगर, त्यसैले नारी पुरुष, त्यसैले महिला पुरुष सधैँ आसपास, हामी नारी आधा धरती आधा आकाश। धन्यवाद। सम्पूर्ण उपस्थिति महानुभावहरूमा प्रतियोगी नम्बर 1 सन्तोषी शाहीको बिहानीको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मैले आफ्नो ट्यालेन्ट सोमा छाउपट्टि प्रथा के हो भन्ने कुरामा मैले प्रस्तुति गर्दैछु। छाउपट्टि प्राचीन प्रचलन हो, प्राचीन कालदेखि नै मान्दै आएको एउटा प्रचलन हो। छाउपट्टि नेपालको सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लाहरूमा यो प्रथा चलिरहेको छ। अहिले पनि हामीले यो प्रथालाई मान्दै आइरहेका छौँ। छाउपट्टि, छाउ भनेको महिलाहरूको मासिक चक्र हो भने जुन प्राकृतिक र जैविक रूपमा यो निरन्तर सबै महिलाहरूमा हुने गर्दछ। छाउपट्टि प्राकृतिक विषय, प्राकृतिक प्रचलनको विषय भए तापनि छाउपट्टि भएको महिलाले
छुन नहुनु, खान नहुनु र कर्मकारीमा जान नहुनु जस्ता कुराहरूमा वञ्चित गराइएको हुन्छ। यही नै हाम्रो कुप्रथाको प्रचलन हो छौपडी, जसलाई विकट जिल्लामा छाउको नाममा कोर्टमा राखिएको छ, जसलाई अहिले राज्यले पनि केही दण्डनीय व्यवस्था गरेको छ, जसलाई छाउमा राख्नु हुँदैन भन्ने जुन कुराको अभियान चलेको छ त्यसलाई राज्यले पनि दफा 168 उपदफा 4 यसको दण्डनीय व्यवस्था गरेको छ। अहिले 5,000 जति छाउमेटहरू फत्काइएको छ, तर पनि छाउ छाउ हुनु अपराध होइन, जैविक प्रक्रिया मात्र हो जसलाई हामीले एउटा जल्दो बल्दो समस्याको रूपमा अहिले हेरिरहेका छौँ, जसलाई निर्मूल पार्नको लागि छाउ छाउको निर्मूल होइन प्रथाको निर्मूल गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। जसलाई छाउ हुनु पनि अपराध होइन, छाउ भनेको एउटा महिलाहरूको चक्र हो जसलाई हामीले अन्त्य गर्न सक्दैनौँ र प्रथालाई हामीले निर्मूल बनाउनको लागि विभिन्न राज्यदेखि स्थानीय निकाय त्यहाँका बुद्धिजीवी वर्गहरू महिला पत्रकार सम्पूर्णले यसको निर्मूल पार्नमा सहयोग गर्नुपर्छ। धन्यवाद। From Nolbrasi, I am Abhimashyan. And today here I am going to talk about women's empowerment. Women's empowerment is the way or a social action in which people elaborate and recreate what it is to be done in the circumstance that they were previously denied. Empowerment can be defined in many other ways. However, while talking about women's empowerment, means following and accepting the people who are outside of the decision-making process into it. Empowerment is the process that creates powers in an individual over their own lives, society and communities. People are empowered when they are able to access the opportunities available to them without any limitation and restriction, such as education, professions, lifestyles, and others. By saying this much, I want to stop my short speech. Thank you so much. उपस्थित सबै आदरणीय महानुभावहरूलाई पुनः यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सुन्दर नगरी स्याङ्जाकी चेली सीता अर्चना प्रतियोगी नम्बर 16 आज म यो प्रतिभा प्रदर्शन कार्यक्रममा जीवन र साथी विषयमा आफ्नो प्रस्तुति राख्न गइरहेकी छु। आशा छ यहाँले धैर्यताका साथ सुनिदिनुहुनेछ। जीवन वास्तवमा जीवन सृष्टिको एक अमूल्य उपहार हो जुन हरेकलाई एउटा विशिष्ट किसिमको प्राप्त भएको हुन्छ। यही विशिष्ट पनलाई यही युनिक पनलाई मजा लिएर अगाडि बढ्न सक्यो भने हाम्रो जीवन सुन्दर हुन्छ, शान्त हुन्छ। यसै सन्दर्भमा एउटा कथा छ, म यहाँलाई सुनाउन चाहन्छु। एउटा सानो गाउँ छ, मेरो उज्यालो हुन लागेको छ बाटोमा, गाउँको बिचमा बाटोमा एउटा चौतारी छ, त्यहाँ बुढाबा बसिरहनु भएको छ र उताबाट बरबाट एकजना घोडा चढेर एकजना मान्छे आउँछ र बुढाबालाई सोध्छ, म यो गाउँमा बस्न आएको, मैले पुरानो गाउँ छोडिसकेँ, मलाई भनिदिनुहोस् यहाँका मान्छेहरू कस्ता छन्। बुढाबाले भन्नुभयो, म यो गाउँका मान्छेहरूको बारेमा भन्नुभन्दा अगाडि तपाईँले छोडेर आउनुभएको तिस गाउँका मान्छे चाहिँ कस्ता थिइन् मलाई बताउनुहुन्छ। त्यसपछि त्यो मान्छेले भन्यो, त्यो गाउँको नाम गरिनुहोस्, त्यो गाउँको स्मरण गर्दा नि मेरो मन घृणाले भरिन्छ, म त्यो गाउँको नाम लिन चाहन्न, त्यो गाउँका मान्छे यति खराब छन् जसले गर्दा मलाई आज यो गाउँमा बसाइ सरेर आउनु बाध्य बनायो। हा बुढाबाले फेरि जवाबमा प्रश्न सोध्नु भयो, मलाई भन्नुहोस् मित्र, तपाईँ यो गाउँमा बस्न सक्नुहुन्न किनकि यो गाउँका मान्छे त त्यो गाउँका भन्दा धेरै खराब छन्, तपाईँ अर्कै गाउँमा जानु
पछि गयो र उताबाट फेरि अर्को बैलगाडा आयो रोक्यो र उसले पनि त्यही प्रश्न सोध्यो, म यो गाउँमा बस्न चाहन्छु, मलाई भनिदिनुहोस् यो गाउँका मान्छे कस्ता छन्। र बुढापाले पनि त्यही प्रश्न दोहोऱ्याउनु भयो, तपाईँले छोडेर आउनुभएको गाउँका मान्छे चाहिँ कस्ता थिए मलाई भन्नुहोस् न। त्यो बैलगाडामा आउने मान्छेले भन्यो, हजुर मेरो गाउँका मान्छेको नाम लिँदा, म त्यो गाउँको नाम लिँदा मेरो मन आनन्दले भरिन्छ, यति सुन्दर यति माया गर्ने गाउँ आज मलाई छोडेर आउनु भएको छ, मेरो चिन्ता दुखेको छ, मेरो आँसु छरेका छन्, तर पनि म बाध्य छु यहाँ त्यो गाउँ छोडेर आउनु भएको छ। यो सुनेपछि बुढाबाले भन्नुभयो, तपाईँलाई स्वागत छ, यो गाउँका मान्छेहरू त्यो गाउँका भन्दा धेरै राम्रा छन्, तपाईँ मेरो यो 70 वर्षको अनुभव तपाईँले आजसम्म देख्नु भएको छैन होला, त्यति राम्रा मान्छे यो गाउँमा छन्, तपाईँलाई स्वागत छ मित्र। बुवाले भन्नुभयो, यो कथामा के छ भने गाउँ त एउटै छ तर फरक फरक व्यक्तिलाई फरक फरक जवाब दिनुभयो, किन भन्दाखेरि गाउँ कस्तो छ भन्ने कुरामा फरक पर्दो रहेछ, तपाईँको विचार तपाईँको सोचाइ त्यो व्यक्तिको सोचाइ कस्तो छ भन्ने कुराले फरक पार्दो रहेछ। जहाँ हामी आफ्नो मनमा शान्ति छैन भने बाहिर पनि अशान्ति देख्छौँ, यदि शान्ति छ भने हामी जहाँ सुकै शान्ति देख्छौँ, जसलाई पनि राम्रो सोच्छौँ, त्यसको तसर्थ त्यसको अर्थ पनि यही हो, तसर्थ हाम्रो जीवनमा हामीले सकारात्मक सोच राखेर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन सुन्दर बन्छ, शान्त बन्छ। हजुर शान्त रहनुहोस्, मस्त रहनुहोस्, धन्यवाद।